नमस्कार एन्ड वेलकम tutorcrazy.com को तर्फबाट सदाझै म सहजकर्ता अच्युत निरौला यहाँहरूमाझ इन्टरभ्यू लिएर प्रस्तुत भइरहेको छु। tutorcrazy.com ले नेपालको एजुकेसन सेक्टरमा स्टुडेन्ट्स, टिचर्स एन्ड एक्सपर्ट्सलाई केही टेवा दिवस भनेर वेब एप्लिकेसन सञ्चालनमा ल्याएका हौँ। 20औं शताब्दीको युग इन्टरनेट युग हो। नेपालमा रहेका एजुकेसनसँग सम्बन्धित सबैका लागि समान एजुकेसन हुनुपर्छ, यो हाम्रो मोटो हो। तसर्थ tutorcrazy.com ले आफूलाई कन्फ्युजन भएको कोर्ससँग रिलेटेड क्वेसन्स राख्ने, कुनै क्वेसन्सको ठिक उत्तर मात्रै नभएर बेस्ट एन्सर दिएर अवार्ड्स जित्ने, माइन्ड बिल्डिङ क्विजेज एन्ड गेम्समा सहभागी भएर आफ्नो ज्ञान बढाउने जस्ता अनगिन्ती फिचर्स रहेका छन्। हाल सञ्चालनमा रहेको क्विजेजको रिजल्ट हामी चाँडै नै प्रकाशन गरेर अवार्ड्स पनि वितरण गर्ने नै छौँ। tutorcrazy.com को नियमित र रेगुलर पाटो भिडियो इन्टरभ्युज रहेको छ। भिडियो इन्टरभ्युजमा विभिन्न स्टुडेन्ट्स, टिचर्स र प्रोफेसनल्सलाई सहभागी गराएर उहाँहरूको एक्सपिरियन्स, नलेज यहाँहरूमाझ पस्किरहेका छौँ, जुन यहाँहरूले हाम्रो युट्युब च्यानल tutorcrazy मार्फत हेर्न सक्नुहुन्छ र अझ भविष्यमा थप इन्टरभ्युज हेर्न हाम्रो च्यानल tutorcrazyलाई सब्सक्राइब गरिदिनुहोला। आज हामी ब्याचलर इन फार्मेसी सम्बन्धी आफ्नो अध्ययनको लास्ट इयरमा एक उत्कृष्ट विद्यार्थी बहिनी स्मारिका काफ्लेसँग इन्टरभ्यू गर्दैछौँ। बी फार्मेसी पढ्न चाहने स्टुडेन्ट्सले कसरी, कहाँ र कोर्समा के पढ्नुपर्छ र यसको भविष्य के छ भनेर बहिनी स्मारिका काफ्लेको ज्ञान हजुर समक्ष राख्न चाहन्छौँ। नमस्ते एन्ड वेलकम टु tutorcrazy.com। बहिनी आराम हुनुहुन्छ? आरामै छु सर, नमस्ते। हजुर, यहाँको संक्षिप्त परिचय र हाल कहाँ हैन कुन इयरमा अध्ययन गर्दै हुनुहुन्छ कृपया बताइदिनुहुन्छ हजुरले? हजुर, पहिले चाहिँ म सबै भ्युअर्सहरूलाई मेरो तर्फबाट हाई भन्न चाहन्छु। चाहिँ स्मारिका काफ्ले, अहिले सिफल काठमाडौँमा बसोबास गर्दै आएकी छु। म चाहिँ हाल अहिले ब्याचलर्स अफ फार्मेसीको सेकेन्ड इयरको सेकेन्ड सेमेस्टर काठमाडौँ युनिभर्सिटीमा अध्ययन गरिरहेकी छु। अब म यहाँ चाहिँ तपाईँहरूको डिफ्रेन्ट प्रश्नहरूको उत्तर दिनलाई यहाँ उपस्थित भएको छु। म सरलाई एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। हजुर हजुर, अब अति उत्तम हैन। यहाँ चाहिँ अब आफ्नो सेकेन्ड सेमिस्टरमा चाहिँ उत्कृष्ट नम्बर पनि ल्याइरहनु भएको छ हैन, र भविष्यमा शुभकामना पनि दिन चाहन्छौँ हामी। अब यो थ्याङ्क यू। ब्याचलर इन फार्मेसी हैन, अब कुन सब्जेक्ट हजुर, अब लिएर पढेका हाम्रो चाहिँ भाइ बहिनीहरूले पढ्न सक्छन्, यसको पढाइ चाहिँ अब कहाँ कहाँ हुन्छ हैन, पढ्नको लागि अब विशेष अब इन्ट्रान्स प्रिपरेसन कोर्सेसहरू लिनुपर्छ कि पर्दैन, यसको बारेमा बताइदिनुहुन्छ बहिनीले? हजुर। धेरै जसो चाहिँ अब प्लस टूमा बायोलोजी लिएर पढेकोले बी फार्मलाई अप्लाई गरेको पाइन्छ होइन। तर बायोलोजी लिए पनि म्याथ कम्प्युटर लिए पनि एलिजिबल चाहिँ हुनुहुन्छ हजुर। तर बायो लिएको लागि अलिक के सजिलो हुन्छ भन्दाखेरि इन्ट्रान्स क्वेसन्स चाहिँ हजुरको बायोको पार्टबाट पनि आउँछ कि, अनि त्यसैले बायो पढ्नेलाई अलिक सजिलो हुन्छ। तर त्यो भन्नेमा म्याथ्स र कम्प्युटरको स्टुडेन्टले डिमोटिभेट चाहिँ नहुनुहोस्, किनकि तपाईँले इफ बायोको होइन भने पनि इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू धेरै ठाउँमा हुन्छ, त्यसैले त्यसको हेल्पबाट हजुरले आफ्नो बायोको बेसिक कन्सेप्ट्सहरू बनाउन सक्नुहुन्छ। इन्ट्रान्समा प्लस टूको बायोकै अलि डेप्थमा गएर कन्सेप्चुअल क्वेसन्सहरू सोध्छन्,
अनि गरेको थिएँ हैन। अनि त्यो एमबीबीएस प्रिपरेसनले नि मलाई फार्मेसीमा एकदम धेरै हेल्प भएको थियो केयुको एन्ट्रान्समा। तर फार्मेसीको छुट्टै हुन्छ, छुट्टै डिफ्रेन्ट ठाउँमा नेममा मात्रै हैन, धेरै ठाउँमा फार्मेसीको एन्ट्रान्स प्रिपरेसन क्लासेस हुन्छ, त्यो जोइन गर्न सक्नुहुन्छ। इफ तपाईँलाई जोइन गर्न मन छैन, म आफै पढेर पनि गर्न सक्दिनँ र जस्तो लाग्छ भने त्यो आफै पढेर नि गर्न सकिन्छ हैन। जस्ट हजुरलाई 11-12मा जे पढाइ भयो नि त्यसलाई नै बुझेर आफै स्टडी गर्नुहुन्छ भने पनि तपाईँलाई सजिलो हुन्छ एन्ट्रान्समा। हजुर हजुर। अब ब्याचलर इन फार्मेसी अब अध्ययन गर्न चाहने होइन भाइ बहिनीहरू चाहिँ अब यसरी नै फलो गरेर अगाडि चाहिँ अब पढ्न सक्नुहुन्छ निश्चय नै। यो बी फार्मेसी होइन कति वर्षको कोर्स हो र कुन इयरमा चाहिँ अब के सब्जेक्ट्सहरू पढ्नुपर्छ, कृपया यसको बारेमा बताइदिनुहुन्छ बहिनीले। बी फार्मेसी चाहिँ हाम्रो 4 इयरको कोर्स हो, त्यसमा 8वटा सेमेस्टर्स हुन्छ। अनि फर्स्ट इयरमा चाहिँ हजुरको बेसिक कन्सेप्ट्सहरू रिलेटेड सब्जेक्ट्सहरू हुन्छ हैन, जसरी जेनरल केमिस्ट्री, जेनरल फिजिक्स, जेनरल बायोलोजी, अनि त्यसमाथि इङ्ग्लिस हजुरको कम्युनिकेसन स्किल्स इम्प्रुभ गर्न इङ्ग्लिस पनि हुन्छ। अनि त्यसै गरी म्याथ हुन्छ हैन, क्याल्कुलस हुन्छ केयुमा चाहिँ। अनि त्यस्तो सब्जेक्ट्स अलि सजिलै सब्जेक्ट्स हुन्छ भन्नुपर्छ फर्स्ट इयरमा चाहिँ। अनि त्यसै गरी जसरी हजुर सेकेन्ड, थर्ड, फोर्थ इयर हुँदै जानुहुन्छ त्यतिकै नै हजुरको डिफिकल्टी लेभल पनि बढ्दै जान्छ। अब जस्तै इयरमा चाहिँ हजुरले अर्ग्यानिक केमिस्ट्री हजुरको स्टार्ट हुन्छ हैन। अर्ग्यानिक केमिस्ट्री चाहिँ फार्मेसीको एकदमै इम्पोर्टेन्ट, त्यसकै बेसिसमा नै फार्मेसी भन्ने सब्जेक्ट छ हैन। अर्ग्यानिक केमिस्ट्री स्टार्ट हुन्छ, त्यसै गरी प्र्याक्टिकल केमिस्ट्री अनि इनअर्ग्यानिक केमिस्ट्री, त्यस्तो अलि डिफिकल्टी लेभल बढ्ने खालको बढ्दै त्यसरी सब्जेक्ट्सहरू जान्छ हैन। अब फार्माकोग्नोसी भनेको चाहिँ हर्बल मेडिसिन रिलेटेड त्यो सब्जेक्ट पनि हजुरको सेकेन्ड इयरमा आउने गर्दछ। त्यसै गरी थर्ड इयरको कुरा गर्ने हो भने चाहिँ अब फार्माकोलोजी अनि पछि फार्मास्युटिक्स बुझ्नुभयो नि, त्यो फार्मेसी स्पेसिफिक हुँदै गयो क्या हजुरको इयर बढ्दै जाँदाखेरि चाहिँ। अनि फोर्थ इयरमा चाहिँ अब एकदमै स्पेसिफिक सब्जेक्ट्स हुन्छ, जसरी हस्पिटल फार्मेसी हुन्छ, क्लिनिकल फार्मेसी हुन्छ, कम्युनिटी फार्मेसी, इकोनोमिक्स पनि हुन्छ हैन। अनि अलि गाह्रो भन्दाखेरि पनि तपाईँले पढ्नुपर्ने कुरा चाहिँ एकदम धेरै हुँदै जान्छ कि जसरी इयर्स बढ्दै गयो। अनि हाम्रो फोर्थ इयरको कोर्स चाहिँ धेरै जस्तो प्र्याक्टिकल हुन्छ हजुरको, धेरै जस्तो हजुरको फिल्ड बेस्ड, रिसर्च बेस्ड, प्र्याक्टिकल बेस्ड हुन्छ भने फर्स्ट, सेकेन्ड, थर्ड इयर चाहिँ मोस्टली हजुरको थ्योरिटिकल र प्र्याक्टिकल पोर्सन्स उत्तिकै नै हुन्छ। प्र्याक्टिकलमा नि फोकस गर्न पर्ने हुन्छ र थ्योरी पनि उत्तिकै नै हुन्छ। हजुर हजुर। अब अत्यन्त राम्रो कोर्स सेड्युल बनाएको रहेछ होइन। अब हाम्रो चाहिँ भाइ बहिनीहरूले अब पढेको खण्डमा चाहिँ अब दक्ष नै भएर निस्किने छन् होइन यो कोर्स सेड्युलले चाहिँ। हजुर। अब तपाईँले अब हरेक इयरमा अब उत्कृष्ट नतिजा लिएर आइरहनु भएको छ होइन। यहाँले कस्तो आफ्नो चाहिँ स्टडी सेड्युल बनाएर पढिरहनु भएको छ, विदिन कलेज बाहेक होइन, यहाँले चाहिँ अब कहाँ गएर नलेज बढाइरहनु भएको छ, कृपया यसबारे हजुरले चाहिँ प्रश्न पारिदिनुहुन्छ। हजुर। अब फार्मेसी भनेको कस्तो सब्जेक्ट हो मलाई लाग्छ भने यो कोर्समा मात्रै सीमित भएर पनि इफ सफिसियन्ट हुँदैन कि, किनकि यो फार्मेसी भनेको कोर्स चाहिँ हजुरको एकाडेमिक त छँदैछ, हजुरको सोसल स्किल्सहरू पनि हजुरले अलिक बढाउनु पर्ने हुन्छ होइन। त्यस कारणले मैले पढ्ने चाहिँ अब आफ्नो कोर्स कन्टेन्ट पढ्ने त्यो त छँदैछ होइन, त्योभन्दा बाहिर गएर चाहिँ अब नर्मली फार्मेसीमा मान्छेहरूले कसरी फार्मेसिस्टले पेसेन्टसँग डिल गर्छ त होइन, त्यो पनि आफूले सिक्दै जाने। अनि त्यसपछि घरमा हाम्रो कोही औषधि खानु हुनुहुन्छ भने मम्मी बाबाको केही प्रेसरको औषधि, सुगरको औषधि छ भने त्यसको लेबल पढ्ने होइन। अनि पछि त्यो कति एमजी रहेछ त, कति डोज रहेछ त, त्यसरी पनि हेर्ने। त्यसरी नै धेरै कुरा थाहा हुन्छ क्या हजुरलाई, त्यो किताबै पढ्नुपर्छ भन्ने छैन है। अनि त्यसमाथि हजुरको इन्टरनेटमा जाने हो भने युट्युबमा कति धेरै रिसोर्सेस छ, कस्तो राम्रो राम्रो युनिभर्सिटीको प्रोफेसर्सहरूले फ्रीमा भिडियोज बनाउनुहुन्छ। अनि त्यस्तो एजुकेसन रिसोर्सेसलाई युटिलाइज गर्ने। अनि फार्मेसीमा दिनदिनै नै नयाँ नयाँ केही न केही आविष्कारहरू भइरहेको हुन्छ होइन। अनि रिसर्च आर्टिकल्स, त्यस्तै रिलेटेड जर्नल्सहरू हुन्छ, त्यो जर्नल्सहरू पढ्ने। अनि जे होस् आफ्नो नलेजलाई जति सक्दो धेरै एक्सपान्ड गर्ने कि, किनकि मेडिसिन भनेको चाहिँ एभर सो बिजी सेक्टर। लाइक हजुरले आज एउटा कुरा पढ्नुभयो अरे अनि एज फार एज भोलि नै त्यो कुरा आउटडेटेड हुनसक्छ कि, त्यसको लागि कुनै नयाँ
औषधिको रिप्लेसमेन्ट आएको हुनसक्छ कि जहिले अहिले नै कोरोना भाइरसको कुरा अहिलेको सिचुएसनमा कुरा गरौँ न। अब भ्याक्सिनको कुरा हुँदैछ होइन, भ्याक्सिन ल आज कुनै एउटा देशको भ्याक्सिन चाहिँ अलि अगाडि छ अरे, फ्रन्टियरमा छ अरे होइन। अब भोलि कुनै अर्को देशले पनि त्यसलाई पछाडि पारेर अगाडि आउन सक्छ कि। अनि यो चाहिँ तपाईँले थाहा हुनु पर्यो कि होइन। हिजोकै कुरा इन्फर्मेसनमै सीमित भएर चाहिँ बस्ने होइन, तर नयाँ के हुँदैछ त, अनि पछि नयाँ औषधि। अब एउटै रोगको लागि धेरैवटा किसिमको ट्रिटमेन्ट हुन्छ, औषधि हुन्छ होइन। अनि यो किसिम चाहिँ कस्तो खालको मान्छेलाई दिने, यो चाहिँ कस्तो मान्छेलाई दिने, त्यस्तो जस्ट प्र्याक्टिकल नलेज हुनुपर्छ कि आफ्नो एकाडेमिक बाहेक त्यो कुन कुरा कसरी कहाँ अप्लाई गर्ने पनि हजुरले एकदम धेरै त्यसको बारेमा सोच्नुपर्ने हुन्छ। हजुर हजुर, अब एकदमै राम्रो होइन, सिस्टमेटिक एन्ड इजी सेड्युल रहेछ। पक्कै पनि अब यहाँले चाहिँ अब त्यही अनुसारको राम्रो ज्ञान हासिल चाहिँ गरेर पढिरहनु भएको छ, र हाम्रो चाहिँ अब भाइ बहिनीहरूले हजुरकै अब उसलाई चाहिँ पछ्याएर चाहिँ अगाडि बढ्न सक्छन् होइन। अब पढाइको क्रममा वा आफ्टर पढाइ होइन सकिएपछि कतै गएर यसको इन्टर्न पनि गर्नुपर्छ। यो नितान्त अब अलिकति प्र्याक्टिकल कोर्स यहाँले जुन भन्नुभयो होइन, प्र्याक्टिकल कोर्स भएको कारणले अब आफ्नो प्र्याक्टिसलाई यहाँ अब कसरी अब अगाडि बढाउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ होइन। अब त्यसमा चाहिँ हजुरको सोच के छ, कृपया बताइदिनुहुन्छ। हजुर, इन्टर्नसिप चाहिँ फार्मेसीमा म्यान्डेटरी हुन्छ, एकदम इम्पोर्टेन्ट हुन्छ। अनि इन्टर्नसिप चाहिँ हजुरको 4th इयरको 2nd सेमेस्टर, जुन कि हजुरको लास्ट 8th सेमेस्टर हो, त्यहाँदेखि नै हजुरले इन्टर्नसिपको लागि अप्लाई गर्नुपर्ने हुन्छ होइन। अनि केयुको कुरा गर्ने हो भने चाहिँ आफ्टर मेरो 7वटा सेमेस्टर सिद्धेपछि मैले लास्ट सेमेस्टरतिर चाहिँ कुनै इन्डस्ट्रियल सेक्टरमै इन्टर्नसिपको लागि मैले अप्लाई गर्न सक्छु है। त्यो चाहिँ मैले अब आफूले छुट्टै गर्छु, छुट्टै खोजेर गर्छु भन्दा पनि हुन्छ, या मेरो कुनै प्रोफेसर्सले मलाई यसरी रेकमेन्ड गरेर म त्यसरी पनि अप्लाई गर्न सक्छु होइन। जसरी तपाईँले जुन वेबाट गए पनि इन्टर्नसिप चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब इन्टर्नसिपमा तपाईँले धेरै कुरा सिक्नुहुन्छ। तपाईँले जे कुरा त्यो अब 4 वर्षमा पढ्नु भएको छ नि, त्यही कुराको तपाईँले प्र्याक्टिकल एप्लिकेसन सिक्नुहुन्छ कि। त्यसैले इन्टर्नसिप इज भेरी इम्पोर्टेन्ट। इन्टर्नसिपले डिटर्मिन गर्छ कि हजुरले कस्तो खालको जब पाउनुहुन्छ, कता पाउनुहुन्छ, अनि कतिको रेप्युटेड इन्डस्ट्रीमा काम गर्न पाउनुहुन्छ, त्यो हजुरको इन्टर्नसिपमा बनेको क्वालिटिजले डिटर्मिन गर्छ। त्यसैले आई वुड से इन्टर्नसिप इज भेरी इम्पोर्टेन्ट। अनि त्यो चाहिँ 4th इयरको लास्टतिर हुन्छ, त्यसको अगाडिदेखि चिन्ता लिनु पर्दैन, 4th इयरको लास्टमा त्यो आफै भइहाल्छ। ए हजुर हजुर, इन्टर्नसिप चाहिँ अब एकदमै अब रेगुलर जस्तै रहेछ होइन, लिनै पर्ने रहेछ। आफ्नो अब पढेको ज्ञानलाई चाहिँ अब प्र्याक्टिकल रूपमा चाहिँ उतार्नको लागि इन्टर्नसिपले चाहिँ अब निकै नै सहयोग गर्छ है। हजुर, अब आफ्टर बी फार्मेसी होइन, अब यसको स्कोपहरू अब हामीले चाहिँ भोलि गएर कहाँ कहाँ चाहिँ अब जागिरहरू पाउँछौँ, जब्सहरू पाउँछौँ, र चाहिँ अब हामी कुन लेभलसम्म होइन पुग्न सक्छौँ यो पढ्दाखेरि, कृपया बहिनी बताइदिनुहुन्छ यस बारेमा। हजुर, नर्मली फार्मेसीलाई लिएर चाहिँ मान्छेको के धारणा हुन्छ भन्दाखेरि, ए फार्मेसी पढेको रहेछ, अब त्यो औषधि पसल खोलेर त बस्ने होला नि, त्यही औषधि डिस्पेन्स त गर्ने होला नि होइन भन्ने हुन्छ कि। मैले पनि धेरैजनाबाट सुनेको थिएँ, मलाई पनि धेरैजनाले जिस्काउनुहुन्थ्यो होइन। तर त्यो चाहिँ एकदमै रङ हो, त्यस्तो चाहिँ हुँदै होइन। जुन हामी भन्छौँ नि फार्मेसी औषधि पसल, जुन हामी हाम्रो घरको वरिपरि हाम्रो नेबरहुडमा जान्छौँ, त्यहाँनिर अब टाउको दुख्यो भने, पेट दुख्यो भने नर्मल औषधि लिनको लागि जान्छौँ, त्योलाई चाहिँ हामी कम्युनिटी फार्मेसी भन्ने सेक्टरमा पर्छ कि। त्यो चाहिँ हजुरले एज आफैले कुनै एउटा फार्मेसी खोलेर आफ्नो कम्युनिटीलाई सर्भ गर्नुहुन्छ भने त्यो कम्युनिटी फार्मेसी होइन, त्यो एउटा सेक्टर भयो। अब त्यो बाहेक पनि एकदमै धेरै सेक्टर्सहरू छ, एकदम धेरै स्कोप छ होइन। अब हामी इन्डस्ट्रियल फार्मेसीको कुरा गर्नु पर्दाखेरि चाहिँ इन्डस्ट्रियल फार्मेसी भनेको चाहिँ हजुरको ड्रग म्यानुफ्याक्चरिङ, मतलब त्यो औषधि बनाउने इन्डस्ट्रीसँग रिलेटेड छ है। अब इन्डस्ट्रियल फार्मेसी भनेको इन्डस्ट्री बेस्ड हो, त्यसैले हजुरको यो प्र्याक्टिकल स्किल्सहरू एकदम धेरै इम्पोर्टेन्ट हुन्छ कि। अब हजुरले कम्युनिटी फार्मेसीमा चाहिँ हजुरलाई औषधि कसरी डिस्पेन्स गर्ने, कसरी कुन औषधि कसरी दिने भनेर त्यसमा चाहिँ अलि इनडेप्थ नलेज हुनुपर्छ भने, अब इन्डस्ट्रीमा चाहिँ अफकोर्स त्यो एकदमै स्ट्रिक्ट स्ट्यान्डर्डहरू फलो गरेर हजुरले औषधि कसरी बनाउने त, त्यसमा हजुरको राम्रो एक्सपिरियन्स हुनपर्छ कि। अनि इन्डस्ट्रियल फार्मेसी चाहिँ यस्तो सेक्टर हो जहाँ चाहिँ तपाईँले जति पुरानो हुँदै जानुभयो, जति काम गर्दै जानुभयो, त्यति हजुरको तह बढ्दै जान्छ, त्यति हजुर माथि हायर पोस्टमा पुग्न सक्नुहुन्छ।
सक्नुहुन्छ हैन। अनि इन्डस्ट्रियल फार्मेसी भयो, कम्युनिटी फार्मेसी भयो, अनि अर्को एउटा एकदम इम्पोर्टेन्ट चाहिँ हस्पिटल फार्मेसी। हस्पिटल फार्मेसी चाहिँ नेपालको सिचुएसनमा अहिले त्यस्तो धेरै एस्टाब्लिस भइसकेको छैन। नेपालमा चाहिँ ट्रेडिसनल सिस्टम नै फलो हुन्छ कि अहिले, मतलब डक्टरले नै डिजिज डायग्नोज गर्ने र डक्टरले नै औषधि लेखिदिने। त्यो हजुरहरूले पनि एक्सपिरियन्स गर्नुभएको होला, त्यो हाम्रो नेपालमा पहिलेदेखि नै चलिआएको चलन होइन। तर जुन हस्पिटलले चाहिँ त्यो प्र्याक्टिस गर्छ नि, त्यसमा चाहिँ पेसेन्टलाई चेक गरेर डिजिज डायग्नोज गर्ने चाहिँ डक्टरको रेस्पोन्सिबिलिटी हुन्छ भने त्यो त्यो डायग्नोसिसको बेसिसमा पेसेन्टलाई कुन औषधि प्रिस्क्राइब गर्ने त्यो चाहिँ इन्टायरली फार्मासिस्टले गर्ने काम हो कि हस्पिटल फार्मेसी फलो गर्ने हस्पिटलमा चाहिँ एउटा ड्रग थेराप्युटिक्स कमिटी भन्ने हुन्छ, सिस्टरले प्रिस्क्राइब गर्नुहुन्छ पेसेन्ट्सलाई मेडिकेसन होइन। यसरी चाहिँ पेसेन्ट, डक्टर अनि फार्मासिस्टको एकदमै राम्रो रिलेसनसिप हुन्छ हस्पिटल फार्मेसीमा चाहिँ। त्यसै गरी हामीले गभर्मेन्टल सेक्टरको कुरा गर्ने हो भने चाहिँ इफ तपाईँलाई गभर्मेन्ट अफ नेपालको थ्रु आफ्नो देशलाई फार्मेसीको सेक्टरबाट सर्भ गर्नु छ भने चाहिँ हजुरले स्वास्थ्य मन्त्रालय, मिनिस्ट्री अफ हेल्थको अन्डर काम गरेर पनि एज अ फार्मासिस्ट त्यसरी पनि काम गर्न सक्नुहुन्छ। अनि एकाडेमिक सेक्टरमा पनि यसको एकदम धेरै स्कोप छ। हजुरले चाहिँ बी फार्मेसीको स्टुडेन्ट्सहरूलाई कुनै पनि सब्जेक्ट जुनमा हजुरको कन्फिडेन्स छ त्यो सब्जेक्ट हजुरले ट्युटर पढाउन सक्नुहुन्छ। त्यसै गरी बी फार्मेसीको ल्याब्सहरूमा पनि हजुरले असिस्ट गर्न सक्नुहुन्छ। अनि डिप्लोमा फार्मेसी डिफार्ममा पनि हजुरले एज ए टिचर, लेक्चरर, प्रोफेसर काम गर्न सक्नुहुन्छ। यसरी एकदमै धेरै स्कोप्स रहेको छ फार्मेसीको होइन। त्यसैले जुन ट्रेडिसनली हजुरले सुन्नुभएको छ खालि औषधि डिस्पेन्स गर्ने, औषधि पसल खोल्ने, त्यो मात्रै डिस्करेज चाहिँ नहुनु होला। किनकि अब इफ हजुरलाई यो रिसर्चैतिर जानु छ, हजुरलाई एकदम इनडेप्थमै एज अ साइन्टिस्ट नै काम गर्नु छ भने रिसर्च सेक्टरमा पनि एकदमै धेरै स्कोप छ फार्मेसीको। हजुरले जुन हुन्छ अनि हजुरको त्यही एक्सपिरियन्स अनुसार नै हजुरको तह बढ्दै जान्छ र एकदमै राम्रो एक्सपिरियन्स हुनेले चाहिँ दे क्यान बिकम साइन्टिस्ट पनि पछि। अनि न्युक्लियर फार्मेसी छ, फोरेन्सिक फार्मेसी छ, एकदमै धेरै स्कोप छ। त्यसैले डोन्ट ह्याभ त्यो लिमिटेड स्कोप छ भन्ने सोच चाहिँ नराख्नु होला, त्यही भन्न चाहन्छु म। हजुर हजुर, अब लट्स अफ स्कोप रहेछ होइन बी फार्मेसी। अब हाम्रो चाहिँ पढ्न चाहने भाइ बहिनीहरूले अब ढुक्कसँग चाहिँ अब निश्चित रूपमा पढ्न सक्नुहुने रहेछ। यहाँले होइन अब आफ्नो अध्ययन अब चाहिँ चाँडै नै अब सक्दै पनि हुनुहुन्छ। अब आउने भाइ बहिनीहरूलाई अब के कस्तो सुझाव दिन चाहनुहुन्छ? फर्दर स्टडीको केही प्लान गर्नुभएको छ हजुरले? कृपया डिटेलमा यसबारे बताइदिनुहुन्छ। मैले चाहिँ अब फार्मेसीको ग्रेजुएट भएपछि, बी फार्म ग्रेजुएट गरिसकेपछि एमफार्म गर्नुभन्दा अगाडि मलाई चाहिँ फार्मास्युटिकल कुनै इन्डस्ट्रीमै काम गर्न मन छ होइन। 1 वर्ष 2 वर्ष कति हुन्छ, त्यसपछि चाहिँ एमफार्म गर्न मन छ। अब एमफार्ममा चाहिँ धेरै ठाउँमा धेरै स्पेसालिटी के, जसरी हजुरलाई कस्मेटोलोजीमा जानु छ भने पनि कस्मेटिक फार्मेसी पनि एउटा सेक्टर हो। अनि इन्डस्ट्रियल फार्मेसी, क्लिनिकल फार्मेसी, कम्युनिटी फार्मेसी, यो डिफ्रेन्ट सेक्टरमा गर्न सक्नुहुन्छ। मलाई चाहिँ कस्मेटोलोजीमा इन्ट्रेस्ट छ अहिलेसम्म चाहिँ। त्यसै गरी तपाईँले अब एमफार्म गरिहाल्छु भन्न नै मिल्छ बी फार्म पछि, बट त्यो युजुअली चाहिँ बी फार्म पछि अलिक काम गरेकै राम्रो, अलिक एक्सपिरियन्स गेन गरेरै एमफार्ममा एन्ट्री गरेको राम्रो, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि फार्मेसी डिग्री भएपछि एमफार्ममा मात्रै सीमित नरहेर इफ तपाईँले अब ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन, बीबीए, बीबीएस जस्तो कोर्स गर्नुभयो भने चाहिँ इफ हजुर मार्केटिङमा जाने हो भने मार्केटिङमा हजुरले एकदम धेरै हेल्प हुन्छ। किनकि हजुरको फार्मेसीको एकाडेमिक ब्याकग्राउन्ड पनि हुन्छ भने हजुरलाई बिजनेसको पनि धेरै नलेज हुन्छ। त्यसैले अब बिजनेसम्यान नै बन्ने हो, फार्मेसीको एउटा मार्केटिङ लाइन नै खोल्ने हो भने पनि हजुरले बीबीए गरेर त्यसलाई झनै अगाडि बढाउन सक्नुहुन्छ। अनि अब भाइ बहिनीहरूलाई चाहिँ जो एस्पायरिङ स्टुडेन्ट्स हुनुहुन्छ, म फार्मेसी पढ्छु भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि फर्स्ट अफ अल त यसको स्कोपको बारेमा क्लियर हुनुहोस् होइन। अनि तपाईँलाई साँच्चीकै के हो, तपाईँलाई पढ्नै मन लागेको सब्जेक्ट हो त कि
के तपाईँ यसको काम गर्दाखेरि के तपाईँ खुसी हुनुहुन्छ त हैन त्यो त्यो चाहिँ एनालाइज गर्नु किनकि अब यो एकदमै मेहनत गर्ने सब्जेक्ट हो के त्यसैले अब बिचमा पुगेर अनि म केही गरी मन परेन केही गरी अब छोड्न मन लाग्यो भन्दाखेरि पनि अगाडि नै सोचेर अगाडि बढ्नुस् यो अलिकति एकदम मेहनत गर्ने रिसर्च गर्ने खालकै सब्जेक्ट हो है त्यो चाहिँ म भन्न चाहन्छु अनि स्पेशल टिप्स चाहिँ अब मैले एज अ सेड पहिले त्यो प्रेस्क्रिप्सन्सहरू हुन्छ नि हजुरको घरमा जुन हजुरको पेरेन्ट्सले खानुहुन्छ प्रेसरको औषधि सुगरको औषधि डिफ्रेन्ट काइन्ड अफ औषधि त्यो चाहिँ प्रेस्क्रिप्सन लेबल पढ्नुहोस् हैन अनि त्यसको डोजेसहरू याद राख्नुहोस् अनि यो औषधि चाहिँ किन उहाँले खाइरहनु भएको छ त्यो याद राख्नुहोस् एकदम सानो सानो कुराले हेल्प गर्छ कि अनि त्यसै गरी अब एसई पछि पनि फार्मेसी पढ्छु भनेर सोच्छ भने चाहिँ अब +2 गर्न मन नभए तपाईँले डी फार्मेसी डिप्लोमा फार्मेसी पनि गर्न सक्नुहुन्छ हैन त्यो चाहिँ +2 जस्तै 2 वर्ष कोर्स हो त्यसले चाहिँ हजुरलाई फार्मेसी बी फार्मेसीमा एन्टर गर्दाखेरि एउटा राम्रो बेस बनाएर पठाउने गर्छ हजुरलाई इन्ट्रान्स पनि सजिलो हुन्छ त्यो चाहिँ अनि मेन फोकस गर्ने सब्जेक्ट भनेको चाहिँ मैले पहिले नै भनेको थिएँ त्यो अर्ग्यानिक केमिस्ट्री भनेको चाहिँ फार्मेसीको एकदम बेस नै हो के त्यसैले +2 पढ्दै हुनुहुन्छ भने चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा एकदम धेरै फोकस गर्नुहोस् अर्ग्यानिक केमिस्ट्रीको सबै कोर कन्सेप्ट्सहरूलाई बुझेर त्यो बुक पढेर अनि युट्युबमा धेरै लेक्चर्सहरू हेरेर त्यसरी बुझेर अर्ग्यानिक केमिस्ट्री पढ्नु होला अनि मेडिसिन सेक्टरमा नयाँ नयाँ अचिभमेन्ट्सहरू छ नयाँ नयाँ आविष्कारहरू आइरहेको छ त्यसमा चाहिँ आफूलाई एकदम अपडेट गरिरहनु होला हैन अनि अहिले त झन् त्यस्तो यो भ्याक्सिनको कुरा कति धेरै छ अहिले त यो कोभिड-19 सिचुएसनमा हैन कुन चाहिँ कन्ट्रीले यो भ्याक्सिनको कुरा कहाँ पुर्यायो रे कुन चाहिँ कन्ट्रीले कहाँ लिएर आयो रे अब त्यो सबै हजुरले थाहा पाइरहनु हैन अनि भ्याक्सिन पनि छ अनि ट्रिटमेन्ट पनि छ हैन अब ट्रिटमेन्ट पनि कुन चाहिँ कन्ट्रीले कुन चाहिँ औषधिलाई अगाडि बढाइरहेको छ ट्रिटमेन्टको लागि त्यो चाहिँ कति सफल भयो हैन यस्तै सानोतिनो कुरा नै अब न्युज पढ्ने बानी बसाल्नु अनि यसले नै तपाईँ एकदम धेरै हेल्प गर्छ अनि त्यसै गरी पेशेन्ट फार्मासिस्ट रिलेसनसिप पनि एकदमै इम्पोर्टेन्ट हुन्छ हैन फार्मेसीमा हजुरले पढाइको सेक्टर त राम्रो हुनैपर्छ त्यसै गरी अब हजुरले पेशेन्टसँग कसरी डिल गर्नुहुन्छ त किनकि नेपालमा चाहिँ के छ भन्दाखेरि अब डक्टर भनेको कुरा चाहिँ हैन लिइहाल्ने मानिहाल्ने डक्टरले भनेपछि चाहिँ सिद्धि होइन तर फार्मासिस्टले केही सजेस्ट गर्यो भने चाहिँ अलि आनाकानी हुने त्यस्तो छ कि त्यसैले तपाईँले चाहिँ तपाईँको पेशेन्टलाई एकदमै कन्भिन्स गराउन सक्नुपर्छ कि तपाईँले जुन औषधि लिइरहनु भएको छ यहाँबाट त्यो काम गर्छ होइन त्यो तपाईँले डराउनु पर्दैन साइड इफेक्ट्स छ भने पनि तपाईँ भनिदिनु होइन जे होस् त्यो पेशेन्टलाई चाहिँ के फिल गराउनुहोस् भन्दाखेरि तपाईँ डक्टरकैमै जानुपर्छ एउटा सानो कुरा हुने बित्तिकै डक्टरकैमा गइहाल्नुपर्छ भन्ने छैन कि तपाईँको फार्मासिस्टहरू पनि एकदम ट्रेन्ड हुन्छन् उहाँले पनि तपाईँलाई सानोतिनो कुरामा असिस्ट गर्न सक्नुहुन्छ अनि त्यसको लागि रिलेसनसिप सोसियल नेटवर्किङ पनि हजुरको राम्रो हुनुपर्छ कम्युनिकेसन पनि हजुरको राम्रो हुनुपर्छ अनि यही सानोतिनो कुराले नै पछि तपाईँलाई धेरै हेल्प गर्छ म भाइ बहिनीलाई त्यही कुरा भन्न चाहन्छु हजुर हजुर अब हजुरको सुझावले होइन निश्चय नै हाम्रो चाहिँ अब जो भाइ बहिनीहरू हुनुहुन्छ जो पढ्न चाहिरहनु भएको छ ब्याचलर इन फार्मेसी उहाँलाई चाहिँ अवश्य नै प्रेरित गर्ने नै छ भन्ने चाहिँ हामीलाई पनि लागिरहेको छ यसमा होइन अब tutorcrazy.com को बारेमा चाहिँ अब हजुरको धारणा के छ होइन अब tutorcrazyले अब बी फार्मेसी पढ्न चाहने स्टुडेन्ट्सहरूलाई अब कसरी अब सहयोग गर्न सक्छ कृपया यसको बारेमा हजुरले बताइदिनुहुन्छ सर हजुरले यो जे tutorcrazyको थ्रु गरिरहनु भएको छ नि त्यो इट्स भेरी नाइस है एकदम राम्रो छ यो है स्टुडेन्ट्सहरूलाई फ्री अफ कस्ट इन्फर्मेसन यस्तो धेरै एडभाइस यति धेरै सेक्टरबाट ग्रेजुएट भएको स्टुडेन्ट्सहरूको एडभाइस जुन हजुरले फ्री अफ कस्ट यसरी स्टुडेन्ट्सहरूलाई दिइरहनु भएको छ त्यो मलाई एकदम राम्रो लागेको छ यो अप्रोच होइन धेरैजनाले यो अप्रोच स्टार्ट गर्नुपर्ने हो एजुकेसन नलेज सुड बी फ्री अफ कस्ट त्यो चाहिँ मलाई त्यस्तो लाग्छ अब म त अहिले ग्रेजुएट भइसकेको छैन होइन स्टुडेन्ट्सहरूलाई पनि लाइक बोलाएर यसरी नै इन्टरभ्यू लिएर अब वर्क सेक्टरमा कस्तो छ त हैन कसरी बिहेभ कस्तो हजुरको म्यानरिजम्स हुनुपर्छ कस्तो हजुरको स्किल्स हुनुपर्छ त्यो चाहिँ एक्सपिरियन्स्ड फार्मासिस्टलाई पनि यसरी बोलाएर अनि यसै गरी इन्टरभ्यू गराएर नै स्टुडेन्ट्सलाई एकदम धेरै हेल्प गर्न सक्नुहुन्छ हजुरले मलाई चाहिँ त्यही ठिक लाग्छ हजुर हजुर अब अवश्य नै बहिनीले भने जस्तै होइन अब जो चाहिँ अब प्रोफेसनल्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी अब हाम्रो चाहिँ इन्टरभ्युजमा जोड्ने कोसिस गर्ने नै छौँ यहाँको अब बहुमूल्य समय होइन सुझाव र संवादका लागि tutorcrazyका तर्फबाट होइन म चाहिँ हजुरलाई धेरै धेरै
धन्यवाद पनि दिन चाहन्छु है। अनि अन्त्यमा केही भन्नु छ भने यहाँले भन्दा हुन्छ बहिनी हैन। अन्त्यमा अब मलाई सबैलाई आई वान्ट टु से स्टे सेफ, यस्तो बेलामा आफ्नो ख्याल राख्नुहोस्, आफ्नो फ्यामिलीको ख्याल राख्नुहोस्। अनि अब कोही एस्पायरिङ स्टुडेन्ट्स हुनुहुन्छ भने अल द बेस्ट भन्न चाहन्छु उहाँलाई। आजलाई त्यति नै, थ्याङ्क यू। हजुर हजुर डेफिनेटली अब किप वाचिङ अस हैन। हजुरले चाहिँ अब हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू